मैले सुनेको थिएँ तपाईँका पेरेन्ट्सले तपाईँ नेवारी नबोलोस् भन्ने चाहनुहुन्थ्यो रे वाइ यो इट्स सच अ स्वीट ल्याङ्ग्वेज हो नि यो पनि भनौँ न 20-24 वर्ष अहिले त झन् धेरै यो अझै झन् धेरै देखिएको छ होइन यो एउटा धारणा भनौँ न अब त्यो बेलामा कस्तो भन्दाखेरि उहाँहरू चाहिँ नेपाल भाषामै कुरा गर्नुहुन्थ्यो हाम्रो पुस्ताहरूसँग नेपालीमा कुरा गर्नुहुन्थ्यो कि अनि त्यो चाहिँ त्यो चलन चाहिँ अझै पनि धेरै देखिन्छ होइन र त्यो कारण चाहिँ किन भन्दाखेरि नेवारी टोन आउँछ भनेर कि र त्यो भएपछि इङ्ग्लिस राम्रोसँग बुझ्दैन एक्सेन्ट नआओस् भनेर त्यो एक्सेन्ट नआओस् भनेर चाहिँ नबोल्ने होइन वा पछि पर्छ आदि इत्यादि कुराहरूले गर्दाखेरि अब सरकारी जागिर खानलाई नेपाली चाहिन्छ विदेश जानलाई इङ्ग्लिस चाहिन्छ भन्ने धारणाले गर्दाखेरि चाहिँ आफ्नो सन्तानलाई चाहिँ आफ्नो भाषा नसिकाउने प्रकारको प्रवृत्ति चाहिँ थियो तर म लकी चाहिँ के हिसाबबाट भन्दा एउटा चाहिँ अब धेरै हाम्रो जेनेरेसनमा कस्तो छ भन्दा अब आज यो सुनेको त हुन्छ नि बुझ्न चाहिँ बुझिन्छ होइन धेरैजनालाई चाहिँ अब बुझ्न चाहिँ बुझ्छु मलाई फर्काउन आउँदैन भन्ने पनि हुनुहुन्छ तर मलाई चाहिँ फेरि मेरो हजुरआमा म धेरै मेरो हजुरआमा हजुरबुवाहरूसँग बसेको भएर मेरो हजुरआमा नेपाली नै बोल्नुहुन्न सो अप्सन थिएन नि त नेपाल भाषामै बोल्नु पर्यो होइन र मेरो फ्यामिलीमा धेरैजना नेपाली नबुझ्ने होइन वा उनीहरूको लागि त्यो आवश्यकता नै थिएन उहाँहरूको समयमा त्यो आवश्यकता थिएन सो उहाँहरूले नेपाल भाषा मात्रै बोल्ने पनि धेरैजना हुनुहुन्थ्यो त्यही भएर चाहिँ मैले बोल्ने पनि अवसर पाएँ सो त्यसरी चाहिँ मैले सिकेँ होइन र अलिकति पछिल्लो समयमा अलिकति यही सानै उमेरमा के म एकदम धेरै सानो कुरामा एकदम जिज्ञासा राखेर एकदम कोट्याइराख्नुपर्ने मान्छे अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो थियो भन्दा त्यो न्यू इयरमा नु नयाँ भिन्तु ना भनेर सबै ठाउँमा ब्यानर टाँसिराख्ने नि यो कहिल्यै नदेखा अक्षर यो स्कुलमा पनि पढाएको अक्षर होइन यो कहाँ कुन भाषाको अक्षर होला भनेर रञ्जना लिपि के अब त्यसलाई थाहा थिएन भनौँ न अब हाम्रो समुदायमा हाम्रो सोसाइटीमा त्यस्तो खालको अवेरनेसै छैन नि त आफ्नै भाषाको बारेमा अनि पत्ता लगाउँदै जाँदाखेरि त्यो त आफ्नै भाषाको लिपि रहेछ भन्ने कस्तो त्यो लामाको सक भनौँ न अन्त हाम्रो भाषामा पनि लेख्न मिल्छ भने जस्तो अब त्यो लामाको बच्चाको बुद्धि भनौँ न सो त्यसरी चाहिँ अनि बिस्तारै मैले यो यस्तो लिपि सिकाउने क्लासहरू पनि बुझ्न थालेँ होइन अनि यताउति गर्दै अनि सोधपुछ गर्दै होइन त्यसरी चाहिँ मैले रञ्जना लिपि नेपाल लिपिहरू त्यसरी सिकेको त्यसमा आउट अफ 11 ल्याङ्ग्वेजेस यु नो है राइटिङ स्किल कतिवटा ल्याङ्ग्वेजमा छ अनि लेख्न म सँगसँगै नै सिकिरहेको हुन्छु अरू भाषाहरूमा पनि अल 11 ल्याङ्ग्वेज 11वटा हजुर राइट ह्याट्स अफ टु यु बट वाट इन्स्पायर्ड यु यो 11 ल्याङ्ग्वेज अरू मल्टी ल्याङ्ग्वेज त्यसको लागि एउटा चाहिँ मलाई यो अब सानो उमेरदेखि नै एउटा भाषाप्रतिको एउटा माया वा मोह भनौँ न त्यो प्रतिको एउटा आकर्षण चाहिँ सानो उमेरदेखि नै थियो अनि मलाई चाहिँ एकदम त्यो कसैले नबुझ्ने भाषामा कुरा गर्यो भने सुनिराख्न मन लाग्ने के भनिरहेको छ भने जस्तो सुनिराख्न मन लाग्ने त्यो मन पर्ने हुन्छ एकदम इन्थुजियास्टिक हुने त्यसरी चाहिँ सुरु भएको हो अनि बिस्तारै अब यो भाषा विज्ञान भन्ने क्षेत्र पनि हुँदो रहेछ भन्ने थाहा पाएँ अनि त्यसपछि बिस्तारै अब आफ्नै भाषाको लागि पनि हुन्छ नि आफ्नै भाषा पनि लेख्दै गर्दाखेरि अनि त्यसपछि यो भाषा भनेको जति सिक्यो त्यति चाहिँ संसारलाई हेर्ने परिदृश्य पनि चेन्ज एकदम वाइडन हुने रहेछ भने जस्तो अनुभूति भएर बिस्तारै चाहिँ विभिन्न भाषाहरू सिक्न थालेँ अब हुन त यो 11वटा भाषा भने पनि एकदम सबैमा एकदम फ्लुएन्ट भइसक्यो भन्ने अवस्था पनि छैन धेरै भाषामा म अझै बेसिक नै छु होइन अब यो यताको सबै कामहरू भ्याइसकेपछि बल्ल आफ्नो फ्री टाइममा सिक्ने भएको भएर त्यति छिटो सिक्न पाएको पनि छैन कुन चाहिँ भाषा मिठो सबै भाषा मिठो संसारको सबै भाषा मिठो संसारको सबै भाषा राम्रो संसारको सबै भाषा उत्तिकै मेरो लागि चाहिँ सोसल मिडियामा प्राय गरी रञ्जना लिपिमै लेख्नुहुन्छ हजुर खास केही कारण छ कि त्यसको एउटा चाहिँ अब आफ्नो भाषा हो होइन अब आफ्नो भाषा त सबैलाई प्यारो लाग्छ एउटा सम्बन्ध एउटा विशेष सम्बन्ध हुन्छ अरू भाषा त छँदैछन् आउँछ विशेष कारणवशहरू सिकिन्छ पनि रुचिले सिकिन्छ तर आफ्नो भाषा भनेको त अझै हुन्छ नि यो चाहिँ मेरो पहिचानसँग जोडिएको हो
यो चाहिँ अब मेरो विगतसँग र मेरो भविष्यसँग पनि जोडिएको विषय हो भन्ने चाहिँ एउटा आफ्नो भाषाप्रतिको माया भन्नु पर्ला। त्यत्तिकै स्वादिलो पनि हुनुपर्ने होइन र? ओ मलाई त नेवारी भाषा असाध्यै स्वादिलो लाग्छ। हजुर इट्स सो ब्युटिफुल, सो डेलिकेट।